अनंत यो मुक्ति मित्र अति नै बहुमूल्य छ कारण कृष्णले यसको निम्ति दाति दिएका छन्। अनंत यो मुक्ति मित्र अति नै बहुमूल्य छ कारण कृष्णले यसको निम्ति हाम्रो माइजू है ट्याक्स बाँध्दै हिँड्नु हाम्रो सानो माइजू भाइ यो चाहिन्छ नि दाजु यो काम लाग्छ नि पढ्नु है पढ्नु के लाउनु के यो पढ्नु आज चाहिँ हाम्रो बागलुङ सेकेन्ड मण्डलीमा चाहिँ सुसमाचार सत्कार सेवाकाई हुँदैछ है। परमेश्वरको वचन बाइबलमा यस्तो लेखिएको छ, साँचो साँचो गरी म तिमीलाई भन्छु यदि कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। पश्चाताप गर किनकि परमेश्वरको राज्य नजिक आएको छ। यदि हामीले हाम्रो पापहरू परमेश्वरको सामु स्वीकार गर्यौँ भने हाम्रो पापलाई क्षमा गर्न हामीलाई सबै अधर्मबाट शुद्ध पार्नको निम्ति उहाँ विश्वास योग्य र धर्मी हुनुहुन्छ। यही उहाँको यीशुको निम्ति हामीलाई सबै पापबाट शुद्ध पार्नु। सानो बहिनीलाई झन् चाहिन्छ नि सुनना प्रिय भाइ हो यसो जीवनमा दुनियाँमा सुनना प्रिय भाइ हो यसो जीवनमा दुनियाँमा दुनियाँमा मुक्ति दिनलाई आए दुनियाँमा मुक्ति दिनलाई लिनु दाजु लिनु भाइ हाम्रो साइजीले मलाई नचिनेको नि हे प्रभु बहिनी यो पढ्नु लाउनु लाउनु पढ्ने अब पढ्नु है लाउनु मेरो त सकिनु लाग्यो ट्याक्स दुनिया सुनाना प्रिय भाइ हो दुनिया
आशोदा कोरी नै चंगा पारे आशोदा कोरी नै चंगा पारे बोलालाई जे तुल्याए बोलानै छौ दुनियामा सोना ना प्रिया भाई हो यीशु जी मेरा दुनिया पाए तो हामी पापमा फंसेका थियौँ जब हामी पापमा फंसेका थियौँ तुम्हारे खाए देखाउँदैछु दुनियामा सुना न यीशु जी मेरा दुनियामा सुना न किया भाइ यीशु जी मेरा दुनियामा Sudah, oi. आदरणीय हाम्रा बागलुङ बजार लोकतान्त्रिक चोकमा बसोबास गरिरहनु भएका बाबुआमा दाजुभाइ तथा दिदीबहिनीहरू, आज तपाईहरुको बीचमा आज एउटा नयाँ शुभ समाचार लिएर हामी यस जग्गामा उपस्थित भएका छौं। जुन शुभ समाचार आज संसारमा तपाई जन्मेपछि हुन सक्छ, जिन्दगीमा तपाईको निम्ति यो पहिलो चोटि पनि हुन सक्छ, कतिका निम्ति यो शुभ समाचार अन्तिम चोटि पनि बन्न सक्छ। यसकारण आज तपाईहरुको बीचमा हामी जुन पनि शुभ समाचार लिएर आएका छौं, यो शुभ समाचार हो प्रभु येशू ख्रीष्ट संसारमा किन जन्मिनु भयो अनि उहाँ यस संसारमा जन्मिनुको वास्तविक उद्देश्य चाहिँ के थियो। आज यो कुरा हरेक मानव जातिले जान्नु आवश्यकता छ, किनभने प्रभु येशू ख्रीष्ट हाम्रो परमेश्वर उहाँ स्वर्ग अनि पृथ्वीका मालिक भएर पनि यस संसारमा मान्छे भइकन उहाँ जन्मिनु भयो, किनभने मान्छे जातिको अधर्म र पापलाई छुटकारा दिनको लागि, अधर्म र पापदेखि मान्छेलाई मुक्ति दिनको लागि मान्छे जातिको पापलाई बोकिकन प्रभु यीशु क्रुसमा चढिकन मर्नुभयो, उहाँ गाडिनु भयो, उहाँ तेस्रो दिनमा उहाँ फेरि बौरिकन उठ्नुभयो। अनि बाइबलमा लेखिएको छ उहाँको पुत्र येशू ख्रीष्टको रगतले मात्रै सब पापबाट मान्छेलाई शुद्ध पार्न सक्दछ। किनभने यस संसारमा मान्छे जाति जन्मिँदाखेरि कुनै पनि मान्छे कुनै धर्म लिएर, कुनै जात लिएर, कुनै पनि नाम लिएर संसारमा मान्छे जन्मिएको हुँदैन। बाइबलले भन्छ मान्छे संसारमा जन्मिँदाखेरि मान्छेले पापलाई लिएर जन्मिएको हुन्छ, अनि पापलाई लिएर संसारमा मान्छे जन्मिएको कारणले गर्दाखेरि संसारमा मान्छे जन्मेपछि मान्छेलाई पाप गर्न कसैले सिकाउनु मान्छेलाई पर्दैन। मान्छे संसारमा जन्मेपछि मान्छेलाई बोल्न सिकाउनु पर्छ, मान्छेलाई हिँड्न सिकाउनु पर्छ, मान्छेलाई लगाउन सिकाइदिनु पर्छ, अनि मान्छेले कुनै काम गर्नु पर्यो भने पहिला मान्छेले तालिम लिनु पर्दछ। तर संसारमा मान्छे जन्मिसकेपछि मान्छेलाई पाप गर्न सिकाउनु पर्दैन, मान्छेलाई झुट बोल्न मान्छेलाई आज सिकाउनु पर्दैन, हत्या हिंसा गर्न मान्छेलाई सिकाउनु पर्दैन, कुनै चोरी डकैती गर्न मान्छेलाई सिकाउनु पर्दैन, कुनै संसारमा मान्छेले सिकाउनु पर्दैन। आज मान्छेलाई संसारमा राम्रो गर्नको लागि, सभ्य हुनको लागि मान्छेलाई अरूले सिकाइदिनु पर्छ, तर मान्छे खराब हुनको लागि, नराम्रो बन्नको लागि मान्छेले संसारमा कसैले पनि सिकाउनु पर्दैन। किनभने मान्छे जन्मजातै स्वभावले आमाको गर्भदेखि पापमा जन्मिएको हुन्छ, अनि यही पापको कारणले गर्दाखेरि एक दिन मान्छे अनन्त दण्ड नरकमा गएर युगले युगसम्म
प्रभु यीशुले संसारमा आउनुभयो अनि उहाँ आफैले भन्नुभएको छ साँचो शान्ति आनन्द म तिमीलाई दिनेछु संसारले दिने जस्तो शान्ति म तिमीलाई दिन्न तिमीहरूको हृदय न त विचलित होस् न त यसकारण यो साँचो आनन्द शान्ति खुसी प्राप्त गर्नको लागि पापदेखि मोक्ष अनि मुक्ति पाउनको लागि प्रभु श्री कृष्णलाई विश्वास गर्नुहोस् उद्धार मुक्ति पापको क्षमा पाउनुहोस् परमेश्वरको सन्तान भई परमेश्वरको राज्य स्वर्गको हकवाला बन्नुहोस् धन्यवाद यस विषयमा तपाईँलाई विस्तृत जानकारीको लागि यहाँ माथि सुलडाँडामा हाम्रो सेवालय छ त्यहाँनिर तपाईँले सम्पर्क गरेर अधिक मात्रामा जानकारी लिन सक्नुहुनेछ धन्यवाद जीवन प्रफुल्ल जस्तै छ जीवन भुलेको केही खै आन्टी मोटो ल यो पढ्नु है दिदी एउटा पढ्नु है बहिनी पढ्नु है यो ए हो ल ल मिलेर पढ्नु है हाम्रो लाटाले नि बाँध्नु भएको छ त्यहाँ बाबु भाइ लिनु सानो मान्छेले पढ्नु है उठानी दिनु त बहिनी
कन्टिन्यू पढ्नु है बहिनी। बताओ ल सोनमी नानी म लाइभ बन्द गरेँ है। म गाह्रो नमान्नु। यहाँ पर्दा गर्दै बस्छ ए तिम्रो आन्टी